आज असोजको 3 गते संविधान दिवस मनाइँदै संविधान दिवसका अवसरमा 8 जनालाई माफी, 523 जनाको कैद कट्टा। असोज 5 गतेसम्म सरकार विस्तार हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्ड र माधव नेपाल मधु कैटब चुनावमा तालमेल हुन्न भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एकीकृत समाजवादीकै सहयोगमा विश्वासको मत पाउने बागमती प्रदेशकी मुख्यमन्त्री साक्यको धारणा नियम विपरीत भएपछि आफैले गरेको सरुवा बदर गर्दै स्वास्थ्य राज्य मन्त्री श्रेष्ठ। संसदको कामबाट म आफै सन्तुष्ट छैन भन्दै सभामुख अग्निप्रसाद सापकोटाको भनाई। भगौडा जर्नलहरूलाई कमान्डर मान्न सकिँदैन भन्दै नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीको भनाई। अनेरा सभ्यूको अध्यक्षमा सुनिता बराल चयन। जसपाले संविधान दिवसको कार्यक्रममा भाग नलिने। मलेसियाबाट एकै दिन 6 श्रमिकको शव र 15 जनाको अस्तु ल्याइयो। भित्रिएको 1 वर्षसम्म पार्किङमै थन्कियो नेपालको रेल। गएको 24 घण्टामा नेपालमा 1066 जनामा कोरोना भाइरसको संक्रमण, थप 1234 जना संक्रमण मुक्त। पश्चिम सेतीको अध्ययनका लागि सरकारी टोली डोटीमा। अफगानिस्तानमा 1 महिनापछि विद्यालय खुल्यो तर छात्राहरू जान पाएनन्। एसियन कप छनौटमा नेपाल फिलिपिन्ससँग पराजित। गोपीले विश्व चर्चित बर्लिन म्याराथनमा प्रतिस्पर्धा गर्ने र 7 प्रदेशमा क्रिकेटका 10 प्रशिक्षक नियुक्त। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्वपूर्ण समाचार सुरु गरौं संविधान दिवस मनाइँदै गरेको प्रसंगबाट। आज असोज 3 गते संविधान दिवस विविध कार्यक्रम गरी मनाइँदैछ। संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले 8 जनालाई माफी र 523 जनाको कैद कट्टा गर्नु भएको छ। राष्ट्रपति कार्यालयका अनुसार पूर्णबहादुर भन्ने किशोर भण्डारी समेतका 8 जना व्यक्तिलाई विभिन्न अदालतले सुनाएको कैद सजाय संविधान दिवसको अवसर पारेर माफी भएको छ। त्यस्तै हर्कबहादुर राई समेत 523 जना कैदीले भुक्तान हुन बाँकी कैद कट्टा गरिएको जनाइएको छ। असोज 3 गते संविधानको अवसर पारेर कैद माफी र कैद कट्टाका लागि मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष भदौको 29 गते सिफारिस गरेको थियो। 2072 साल असोजको 3 गते संविधान जारी भएको दिनलाई सरकारले राष्ट्रिय उत्सवको रूपमा मनाउँदै आएको छ। यही अवसर पारेर कैदीबन्दीको कैद कट्टा र माफी दिन सक्ने कानूनी व्यवस्था रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3 दिनभित्रै सरकार विस्तार हुने बताउनु भएको छ। प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुर धाममा शनिबार उहाँले असोज 4 या 5 गतेसम्म सरकार विस्तार हुने बताउनु भएको हो। प्रदेशका नेता कार्यकर्तालाई प्रशिक्षण दिएर यहाँबाट फर्कने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले प्राविधिक कारण सरकार विस्तार हुन नसकेको बताउनुभयो। आफ्नो दल सहितको वर्तमान गठबन्धन अहिलेका लागि अपरिहार्य भएको उहाँले बताउनुभयो। एमसीसीकै कारण गठबन्धनमा कुनै असर नपर्ने पनि प्रचण्डले बताउनुभयो। संविधान, लोकतन्त्र, गणतन्त्र, संविधानको रक्षाका लागि यो गठबन्धन बनेको चर्चा गर्दै उहाँले यो गठबन्धन आगामी चुनावसम्म कायम रहने बताउनु भएको छ। एमसीसीलाई परिमार्जन सहित सर्वदलीय संयन्त्र मार्फत पारित गर्नुपर्ने उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावमा प्रचण्ड र माधव नेपालको पार्टीसँग तालमेल नगर्ने प्रश्न पार्नु भएको छ। तर दुवैसँग रहेका नेताहरूलाई पार्टीमा भने ल्याउन सकिने उहाँले बताउनुभयो। एमालेको विद्यार्थी संगठन अनेरा सबैको पूर्ण बैठकलाई शनिबार सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले कतिपयले माधव कमरेड पार्टीमा आउनुहोस् भन्ने गरेको भन्दै आक्रोश पोख्नुभयो। प्रचण्ड र माधव कुमार नेपाल दुवै कम्युनिस्ट नभएको भन्दै उहाँले भन्नुभयो माधव नेपाल गुटसँग केही हुँदैन उहाँको भनाइ छ। प्रचण्ड र माधव नेपालको चर्को आलोचना गर्नुभएका उहाँले दुवै नेतालाई मधु कैटबको संज्ञा दिनुभयो। 5 सिट पनि नजित्ने माओवादी केन्द्रलाई तालमेल गरेर 36 सिट जिताउँदाको परिणाम भोगिसकेको भन्दै उहाँले भन्नुभयो प्रचण्ड र माधव गुटसँग अब तालमेल हुँदैन उहाँको भनाइ छ। प्रचण्ड र माधव नेपालले अलमलमा पारेकाहरूलाई पार्टीमा ल्याउनु पर्ने भन्दै ओलीले उनीहरूलाई आफ्नो शक्ति बनाउनु पर्ने धारणा व्यक्त गर्नु भएको छ।
बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले नेकपा एकीकृत समाजवादीको सहयोगमा आफूले विश्वासको मत प्राप्त गर्ने बताउनु भएको छ। महोत्तरीको बर्दिवासमा शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले आफू एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालकै सहयोगमा मुख्यमन्त्री बनेको जिकिर गर्नुभयो। बागमती प्रदेशमा आफ्नो सरकार अल्पमतमै रहे पनि एकीकृत समाजवादीका प्रदेशसभा सदस्यहरूको सहयोगमा केही दिनमै विश्वासको मत पाउनेमा आफू ढुक्क रहेको मुख्यमन्त्री साक्यले बताउनुभयो। एकीकृत समाजवादीका कारण आफ्नो सरकार अल्पमतमा परेको र पुनः त्यही पार्टीको सहयोग र समर्थनमा आफूले बहुमत सिद्ध गर्ने उहाँको भनाइ छ। नेकपा एमालेलाई मजबुत बनाउन नेता माधव नेपालको महत्वपूर्ण योगदान रहेको र उहाँले छुट्टै पार्टी स्थापना गरेपछि एमाले कमजोर भएको मुख्यमन्त्री साक्यले बताउनुभयो। साक्यले पुनः नेता नेपाललाई एमालेमै फर्कन आग्रह गर्दै आएको बताउनुभयो। एमालेलाई देशको ठूलो पार्टी बनाउन सबैले आफ्नो अडान छोड्नु पर्ने उहाँको भनाइ रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले राष्ट्रिय ट्रमा सेन्टरका तत्कालीन निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सन्तोष पौडेललाई कान्ति अस्पतालमा सरुवा गर्ने 3 दिन अघिको आफ्नो निर्णय बदर गर्नु भएको छ। ट्रमाको निमित्त मेसु रहनुभएका डाक्टर पौडेललाई गत 29 भदौमा राज्यमन्त्री स्तरको निर्णयबाट हटाई कान्तिबाल अस्पताल सरुवा गरिएकोमा ट्रमा सेन्टर नै तानिएको बताइएको छ। डाक्टर पौडेललाई शुक्रबार अर्को पत्र थमाउँदै राज्यमन्त्री श्रेष्ठले 3 दिन अघि आफैले गरेको निर्णय बदर गर्नु भएको हो। पत्रमा भनिएको छ 29 भदौको निर्णय अनुसार कान्तिबाल अस्पतालमा सरुवा गरी ट्रमा सेन्टरमा कामकाज गर्न खटाइएकोमा उक्त निर्णय 1 असोजको राज्यमन्त्री स्तरको निर्णय अनुसार बदर भएको बेहोरा अनुरोध छ। मन्त्रालयको कार्यभार सम्हालेको 2 महिनामा नीतिगत निर्णय नगरिकन सरुवामा मात्रै रमाउनु भएका स्वास्थ्य राज्यमन्त्री श्रेष्ठको यो पहिलो गल्ती भने होइन। राष्ट्रिय क्षयरोग केन्द्रमा निर्देशक रहनुभएका डाक्टर अनुज भट्टचनलाई कर्णाली प्रदेशमा सरुवा गरी पठाउनु भएका श्रेष्ठले अहिले सो निर्णय पनि फिर्ता लिनुभयो। राज्यमन्त्री श्रेष्ठको यो सरुवा समायोजन ऐन विपरीत थियो। त्यसैगरी मन्त्रालयको समन्वय महाशाखा र सार्क क्षयरोग केन्द्रमा प्रमुखको रूपमा क्रमशः डाक्टर विवेक कुमार लाल र रीता भण्डारी जोशीलाई दिने निर्णयबाट पनि राज्यमन्त्री श्रेष्ठ पछि हट्नु भएको छ। डाक्टर विवेकलाई परिवार कल्याण महाशाखा र जोशीलाई समन्वय महाशाखामा जिम्मेवारी दिइएको छ। 11औं तहको सरुवा राज्यमन्त्रीले गर्न मिल्ने नियम भए तापनि कोभिड-19 युनिफाइड अस्पतालको प्रमुख प्रशासकीय अधिकारीमा डाक्टर रुद्र मरासिनलाई नियुक्त गरेपछि पनि पत्र फिर्ता लिनु परेको थियो। त्यसैगरी दरबन्दी खाली नहुँदै राष्ट्रिय ट्रमा सेन्टरमा ल्याइएका नेपाल चिकित्सक संघका महासचिव समेत रहनुभएका डाक्टर बद्री रिजालको पनि सरुवा पनि विवादित बनेको छ। राज्यमन्त्रीले ऐन नहेरेर स्वार्थ समूहको कुरा सुनेर निर्णय गर्दा यस्तो गल्ती भएको मन्त्रालयका एक अधिकारीको भनाइ रहेको छ। मन्त्रालयका विज्ञ कर्मचारीको कुरा नसुनेरै शक्ति केन्द्रलाई रिझाउन यस्तो निर्णय भएको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले संसदको कार्य सम्पादनबाट आफू असन्तुष्ट रहेको बताउनु भएको छ। शनिबार राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले गरेको कार्यक्रममा उहाँले संसदको कार्य सम्पादनमा सुधार गर्नुपर्ने धेरै ठाउँ रहेको बताउनुभयो। संसदको प्रभावकारिताको कुरा गर्ने हो भने म आफै पनि पूर्ण सन्तुष्ट छैन। उहाँले भन्नुभयो, कार्य सम्पादनमा कति चुस्त कति वैज्ञानिक सुधार गर्नुपर्नेछ, इमानका साथ म त्यसमा केन्द्रित हुन्छु उहाँको भनाइ छ। आफू सभामुख भएको 2 वर्षको अवधिमा दलहरूमा आन्तरिक लोकतन्त्र कमजोर भएको देखेको पनि उहाँले बताउनु भएको छ। सापकोटाले लोकतन्त्र भनेको अरूलाई उपदेश दिने विषय नभई आत्मसात गर्ने र व्यवहारमा प्रयोग गर्ने विषय भएको पनि बताउनु भयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संविधान कार्यान्वयनका लागि जनताले अनुभूत गर्ने गरी काम गर्नुपर्ने बताउनु भयो। उहाँले कानून नबन्दा कतिपय मौलिक हक कार्यान्वयन हुन नसकेको पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले नेकपा एमालेमै बसेका दोस्रो पुस्ताका नेताहरूलाई भगौडा जर्नलको संज्ञा दिनुभएको छ। शनिबार सिन्धुलीमा आयोजित कार्यक्रममा नेता झाँक्रीले दोबाटोमा बसेर यसो पानी छाम्दै गरेकाहरूलाई हेरेर पार्टी नबन्ने बताउनुभयो। जब युद्धबाट भागेका जर्नलहरूलाई ल्याएर फेरि सिपाहीहरूले कमान्डर भन्छ भने त्यो कमजोर सिपाही हो। उहाँले भन्नुभयो, तपाईँ युद्धबाट भागेका युद्ध अपराधी जस्ता मान्छेहरूलाई आज पनि नेता मान्न प्रतीक्षा गर्नुहुन्छ, म चाहिँ मन्जुर छैन। संकटको बेला पिठ्यौं फर्काएर भाग्नेहरूलाई किमार्थ माफी गर्नुहुन्न उहाँको भनाइ छ। उहाँले अघि भन्नुभयो, आत्मसमर्पण गरे भने ढोका खोल्नुपर्छ। संसारमा युद्ध अपराधीहरूलाई पनि माफी दिएका इतिहास छन्, त्यसकारण ढोका बन्द गरेका छैनौं उहाँको भनाइ छ। माधव नेपाल समूहमा रहेका तर नयाँ पार्टी निर्माणमा साथ नदिएका नेताहरूप्रति आक्रामक रूपमा प्रस्तुत हुनुभएकी नेत्री झाँक्रीले कतिपय त हरियो साँप जस्तै भएको बताउनु भएको छ। विचार समूहको हिसाबले आफूहरूलाई लामो समय कन्फ्युजनमा राख्ने तिमीहरू
साथीहरूसँगै छौँ भन्नेहरूले नै अहिले हरियो घाँसमा बसेका हरियो साँपले झैँ सबैभन्दा धेरै डस्ने काम गरेको उहाँले बताउनु भएको छ। विद्रोहलाई छिन्न भिन्न बनाउन खोजेको र नेता कार्यकर्तालाई समाजवादी आन्दोलनमा नलाग बरु निष्क्रिय बस भन्ने सन्देश दिने गरेको नेत्री झाँक्रीको आरोप रहेको छ। उहाँले अघि भन्नुभयो, हिजो अस्तिसम्म घोर कम्युनिस्ट आन्दोलन विरोधी मानिएका खड्ग प्रसाद ओलीले दिएको एक थान मन्त्री खान यहाँ इतिहास भएमा मान्छेहरू गए उहाँको भनाइरहेको छ। एकीकृत समाजवादीकी नेत्री झाँक्रीले आफूले एमाले फुटाएको नभई विद्रोह गरेको पनि बताउनु भएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सबैको अध्यक्षमा सुनिता बराल चयन हुनु भएको छ। शनिबार भएको केन्द्रीय सचिवालयको बैठकले बराललाई अध्यक्ष चयन गरेको हो। त्यस्तै वरिष्ठ उपाध्यक्षमा आरसी लामिछाने, उपाध्यक्षमा कल्पना वाइबा, निशा अधिकारी, प्रेम पाण्डे, मोती विक र महासचिवमा समीक बराल चयन हुनु भएको छ। अध्यक्ष ऐन महर सहित पदाधिकारीले भने विद्यार्थी संगठनबाट बिदा लिएका छन्। साथ गठबन्धनमा रहेको दल जनता समाजवादी पार्टी यस वर्षको संविधान दिवसको कार्यक्रममा सहभागी नहुने भएको छ। अध्यक्ष उपेन्द्र यादवले शनिबार विज्ञप्ति जारी गरी संविधानमा अधुरा र विभेदकारी प्रावधान राखिएको भन्दै आइतबार मनाइने संविधान दिवसको कार्यक्रममा भाग नलिने बताउनु भएको छ। यादवले संविधानका विभेदकारी एवं त्रुटिपूर्ण प्रावधानको विरोध गर्न पनि आह्वान गर्नुभएको छ। उहाँले विज्ञप्तिमा भन्नुभएको छ, संविधानमा रहेका विभेदकारी एवं त्रुटिपूर्ण प्रावधानहरू परिवर्तनका लागि उक्त दिन असोज 3 गते संविधान संशोधनद्वारा त्यसलाई सच्याउनका लागि देशका प्रमुख स्थानहरूमा संविधान संशोधनको आवश्यकता विषयक अन्तर्क्रिया आयोजना गरी उक्त संविधानमा रहेका विभेदकारी प्रावधानको विरोध गर्न आम जनसमुदाय एवं पार्टीका संगठनहरूलाई आह्वान गरिन्छ भनिएको छ। नेपालको संविधान 2072ले मधेसी, आदिवासी, जनजाति, दलित, महिला, खस, मुस्लिम, थारू, अल्पसंख्यक समुदायका साथै उत्पीडित जात जाति एवं समुदायले उठाउँदै आएको राष्ट्रिय मुद्दालाई सम्बोधन नगरेको यादवले बताउनु भएको छ। मलेसियाबाट एकै दिन 6 जना नेपाली श्रमिकको शव नेपाल ल्याइएको छ। सँगै अन्य 15 श्रमिकको अस्तु पनि ल्याइएको छ। वैदेशिक रोजगारीका क्रममा विभिन्न कारण मृत्यु भएकाहरूको शव र अस्तु ल्याइएको हो। नेपाल सरकार र मलेसियामा रहेको जनउद्धार केन्द्रको पहलमा मृतकको शव नेपाल ल्याएर आफन्तलाई बुझाइएको हो। जनउद्धार केन्द्र मलेसियाका स्वयंसेवक मुकुट राय माझीका अनुसार 21 मृतक मध्ये 120 वर्ष अघि मलेसिया गई हालसम्म नेपाल नफर्किएकाहरूको समेत रहेका छन्। परिवारका सदस्यहरूले बुबाको अनुहारै नदेखेको बताएपछि जनउद्धार केन्द्रको पहलमा शव नेपाल ल्याइएको उहाँले बताउनु भएको छ। सन् 2002मा उहाँ मलेसिया गएका 3 श्रमिक सम्पर्कविहीन भएर बसेका थिए। कानुनी प्रक्रियागत झन्झटले गर्दा विदेशमा मृत्यु भएका व्यक्तिको शव ल्याउन अझै सहज भएको छैन। विदेशमा मृत्यु भएकाहरूको शव ल्याउनका लागि नेपाल सरकार र त्यहाँ स्थित जनउद्धार समितिले पहल गर्दै आएको छ। सरकारले मृतकका आफन्तको घरसम्म शव वाहनमा शव पुर्याउने गर्दै आएको छ। जनकपुरको कुर्थाबाट जयनगरसम्म चलाउन भनेर नेपालमा रेल भित्र्याएको शनिबार 1 वर्ष पूरा भएको छ। भारतले विस्तार गरिदिएको ब्रोडगेज रेल मार्गको हाई स्पिड उच्च गति परीक्षण भइसक्दा पनि करिब 1 अर्बमा किनेर ल्याएको रेल चलाउन सरकारले चासो दिएको छैन। 2077 असोज 2 गते नेपाल आएका रेलहरू अहिले धनुषाको इनरवामा खुल्ला आकाशमुनि पार्किङमा छ। रेललाई सुरक्षित गर्न लगाइएको त्रिपाल फाटेर धुजा भइसक्दा पनि रेलले सेवा दिन थालेको छैन। नेपाल रेलवे कम्पनीले जिम्मा पाए पनि कहिले कर्मचारी त कहिले कानूनको अभावको कारण देखाएर रेल चलाइएको छैन। पार्किङमा राख्दा राख्दै नयाँ रेलमा खिया लाग्न थालिसकेको छ। कर सहित करिब 1 अर्ब बढी रकम खर्चेर ल्याएको रेल तत्कालै अवस्थामा चल्न नसक्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अधिकारीहरूले बताएका छन्। सरकारले ल्याएको रेलवे अध्यादेश संसदमा टेबल भए पनि पास नहुँदै निष्क्रिय बनेको छ। केपी ओली नेतृत्वको तत्कालीन सरकारले रेल चलाउने वातावरण बनाउन राष्ट्रिय सभाले संशोधन गरेको रेलवे विधेयकको मस्यौदालाई रेलवे अध्यादेशका रूपमा ल्याएको थियो। गएको 24 घण्टामा नेपालमा 1066 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8540 पीसीआर परीक्षणमा 835 जना र 2818 एन्टिजेन परीक्षणमा 231 जना गरी 1066 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1234 जना पछिल्लो 24 घण्टामा संक्रमण मुक्त भएका छन्। संक्रमणका कारण 16 जनाको मृत्यु भएको छ। शनिबार सक्रिय संक्रमितको संख्या 25042
82 रहेको छ, जसमध्ये 23,636 जना होम आइसोलेसनमा र 1,446 जना संस्थागत आइसोलेसनमा छन्। गएको 24 घण्टामा काठमाडौँ जिल्लामा 243, झापामा 96, ललितपुरमा 66, कास्कीमा 57, काभ्रेमा 51, रूपन्देहीमा 41, कैलालीमा 29, नुवाकोटमा 27, सुनसरीमा 26, भक्तपुरमा 13, नवलपरासी पूर्व र मोरङमा 11 जना संक्रमित भेटिएको जनाइएको छ। डोटीको तलारा तथा बैतडीको ढुङ्गाड क्षेत्रमा निर्माण हुने भनिएको 750 मेगावाट क्षमताको पश्चिम सेती परियोजना निर्माण अध्ययन गर्न सरकारी टोली डोटी पुगेको छ। टोलीले पश्चिम सेती परियोजनाको विद्युतक्रिय निर्माण गरिने जिल्लाको शिखर नगरपालिका तलकोट क्षेत्रको अनुगमन गरेको दिपाल सिलगढी नगरपालिकाका प्रमुख सञ्जु मलासेले जानकारी दिनुभयो। उहाँले भन्नुभएको छ कि सेती नदी परियोजना निर्माण अध्ययन गर्न 3 सदस्यीय टोली आएको छ। टोलीले विद्युतक्रिय बन्ने ठाउँको अवलोकन गरेको छ, अब बाँध स्थलको अवलोकन गर्नेछ, उहाँको भनाइरहेको छ। परियोजना निर्माण अगाडि बनाउन नयाँ अध्ययन गर्न सरकारी टोली आएको शिखर नगरपालिकाका उपप्रमुख धौली देवी रावलले जानकारी दिनुभएको छ। अफगानिस्तानमा 1 महिनापछि विद्यालय खुले पनि छात्राहरू अझै विद्यालय जान पाएका छैनन्। तालिबान समूहले अफगानिस्तानको सत्ता कब्जा गरेपछि बन्द भएका विद्यालय खुलेको भए पनि छात्रा अध्ययन गर्ने विद्यालयहरू भने खुलेका छैनन्। तालिबानले विज्ञप्ति निकालेर माध्यमिक विद्यालयमा पुरुष शिक्षक र छात्रा अर्थात् बालकहरूलाई विद्यालय जान भनेको छ, तर विज्ञप्तिमा बालिका र महिला शिक्षकबारे केही उल्लेख नभएकाले उनीहरू विद्यालय जान नपाएको बीबीसीले जनाएको छ। पछिल्लो घटनाक्रमले तालिबानले छात्राहरूलाई विद्यालय जानबाट रोक्ने सम्भावना बढेको छ। अफगानिस्तानमा छात्र र छात्राका लागि छुट्टा छुट्टै विद्यालय भएकाले कुनै एकाथरी बन्द गर्न सजिलो छ। सन् 1990 को दशकमा तालिबान सत्तामा हुँदा अफगानिस्तानमा छात्राहरूलाई विद्यालय जान प्रतिबन्ध थियो। सन् 2001 मा तालिबानलाई सत्ताबाट हटाइएपछि अफगानिस्तानमा छात्राहरू विद्यालय जान थालेका हुन्। त्यसपछिको 20 वर्षमा विद्यालय जाने महिलाको संख्या 35 लाख पुगेको छ, तर फेरि 2 दशक अघिकै अवस्था हुने देखिएको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अन्तिम समयमा सम्हालिन नसक्दा नेपाल एएफसी महिला एशियन कप 2022 को छनौट अन्तर्गत पहिलो खेलमा फिलिपिन्ससँग 2-1 ले पराजित भएको छ। उज्बेकिस्तानमा शनिबार भएको समूह एफ को पहिलो खेलमा नेपाल पराजित भएको हो। खेलमा नेपालले पहिले अग्रता लिए पनि अन्तिममा सम्हालिन नसक्दा त्यसलाई जोगाउन सकेन। नेपालले 90औं मिनेट र इन्जुरी टाइमको दोस्रो मिनेटमा गोल खाएको थियो। उज्बेकिस्तानको जेएआर स्टेडियममा भएको खेलमा बिमला चौधरीले खेलको 20औं मिनेटमा गोल गर्दै फिफा वरियतामा 33 स्थानमाथि रहेको फिलिपिन्स विरुद्ध नेपाललाई दिलाएकी थिइन्। पहिलो हाफमा अग्रता कायम राखेको नेपालले 79औं मिनेटमा 89औं मिनेटसम्म फिलिपिन्स विरुद्ध अग्रता कायम राखेको थियो, तर विदेशमा खेल्ने व्यवसायिक खेलाडीहरू सामु नेपाली खेलाडी फिटनेसमा कमजोर देखिएको बताइएको छ। अन्तिम समयमा 2 गोल फर्काउँदै फिलिपिन्सले पुनरागमनको जित हात पारेको हो। फिलिपिन्सका लागि 90औं मिनेटमा ताहनालाई अनिसले बराबरी गोल फर्काएकी थिइन्। पहिलो गोल गरेपछि फिलिपिन्सले 1 मिनेटपछि नै अर्को गोल थपेको बताइएको छ। इन्जुरी टाइमको दोस्रो मिनेटमा कमिल्ला विल्सनले फिलिपिन्सको लागि विजयी गोल गरेको जनाइएको छ। समूहको अन्तिम खेल अब फिलिपिन्स र हङकङ बीच असोजको 8 गते हुनेछ। यो समूहको विजेता अर्को वर्ष भारतमा हुने एसिया कप छनौटमा हुने जनाइएको छ। नेपाली म्याराथन धावक गोपीचन्द्र पार्कीले जर्मनीमा हुने विश्व चर्चित बर्लिन म्याराथनमा प्रतिस्पर्धा गर्ने भएका छन्। गत जुलाई अगस्तमा जापानमा भएको टोकियो ओलम्पिकमा प्रतिस्पर्धा गर्नबाट वञ्चित भएका पार्कीले 26 सेप्टेम्बर 10 असोजमा हुने बर्लिन म्याराथनको 47औं संस्करणमा दौडिने भएका छन्। त्यसका लागि उनी असोज 5 गते अर्थात् 21 सेप्टेम्बरमा जर्मनी प्रस्थान गर्दैछन्। म र मेरो प्रशिक्षक सन्तोष श्रेष्ठ सेप्टेम्बर 21 मा जानेछौँ। यो मेरो लागि ठूलो अवसर हो, 30 वर्षीय गोपीले भनेका छन्। टोकियो ओलम्पिकमा अन्तिम समयमा आयोजकले म्याराथनमा सहभागी संख्या धेरै भएको भन्दै नेपालबाट सहभागी गराउन नसक्ने जानकारी गराएपछि पार्की ओलम्पिकमा प्रतिस्पर्धा गर्नबाट वञ्चित भएको बताइएको छ। र नेपाल क्रिकेट संघ क्यानले शनिबार 7 प्रदेशका लागि 10 जना प्रशिक्षक नियुक्त गरेको छ। क्यानले प्रदेश 1 मा
पुष्प थापा, प्रदेश 2 मा प्रकाश शर्मा र सुनिल शाह, बागमती प्रदेशमा सञ्जय महर्जन र गण्डकी प्रदेशमा रिजन प्रजुलाई प्रशिक्षकमा नियुक्त गरेको छ। त्यस्तै लुम्बिनी प्रदेशका लागि वसन्त साई र जमिल अन्सारी, कर्णालीका लागि वीरेन्द्र शाही र सुदूरपश्चिम प्रदेशका लागि खेमराज भट्ट र जानकी भट्ट प्रशिक्षक नियुक्त भएको बताइएको छ। अवस्था दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।